माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले निर्दिष्ट गरेका 3 तहको शासन प्रणाली बमोजिम कार्य सम्पादन गर्दै नेपाल सरकारको समृद्ध नेपाल, सुखी नेपालीको नारालाई साकार पार्न ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको विशिष्ट भूमिका रहेको र यस क्षेत्रको समग्र विकासका लागि मार्गचित्रसहित मन्त्रालय दृढताका साथ लागि परेको छ। यस सन्दर्भमा माननीय सांसदज्यूहरूको निरन्तर सहयोग तथा सुझावको अमूल्य योगदान रहने विश्वास व्यक्त गर्दछु। सम्मानित सभामुख महोदय, आर्थिक वर्ष 2077-78 को लागि यस मन्त्रालयको सङ्घीय कार्यक्रमका लागि प्राप्त कुल 79 अर्ब 29 करोड 48 लाख बजेटमध्ये ऊर्जातर्फ 72 अर्ब 60 करोड 3 लाख र जलस्रोत तथा सिँचाइतर्फ 26 अर्ब 69 करोड 45 लाख विनियोजन प्रस्ताव रहेको छ। अब 2077-78 को लागि यस मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि विस्तृत कार्यान्वयन कार्ययोजना बनाई सो अनुसार नियमित अनुगमन गर्ने ब्यौरा समेत निवेदन गर्दछु। सम्मानित सभामुख महोदय, अब म यस मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाहरूका सम्बन्धमा स्पष्ट पार्ने प्रयास गर्दछु। ऊर्जातर्फ देशमा हालसम्म कुल विद्युत उत्पादन जडित क्षमता 1386 मेगावाट पुगेको छ। आगामी आर्थिक वर्षमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका साथै निर्माणाधीन रसुवागढी, माथिल्लो सान्जेन, मध्य भोटेकोशी निजी लगानीबाट प्रवर्धित अन्य आयोजनाहरू सम्पन्न भई करिब 1300 मेगावाट थप विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिनेछ। यसमा माथिल्लो तामाकोशी 456 मेगावाट हामी यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य हुँदाहुँदै कोरोना भाइरस सङ्क्रमण काममा चाहिँ त्यसमा चाहिँ केही अप्ठ्यारा अवरोधहरूका कारणले हामी त्यसलाई सम्पन्न गर्न सकेनौँ। आगामी आर्थिक वर्षको सुरुमै भदौतिर नै यो कमिसनिङ हुने अथवा यो चाहिँ प्रसारण लाइनमा आउने सुचारू हुने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण कार्य करिब 80% सम्पन्न भइसकेको र आगामी आर्थिक वर्ष सो कार्य सम्पन्न गरी निर्माणको लागि प्रक्रिया अघि बढाइनेछ। यस अलावा हरेक प्रदेशमा कम्तीमा 1 मेगा प्रोजेक्टको विकास गर्ने गरी दुधकोशी, अप्पर अरुण, तामाकोशी 5, नौमुरे, नलगा, जगदुल्ला, बेतन कर्णाली, फुकोट कर्णाली, चैनपुर सेती लगायतका आयोजनाहरूको विकासका लागि प्रक्रिया अघि बढाइनेछ। साथै अन्तर्राष्ट्रिय लगानी मार्फत सार्वजनिक निजी साझेदारीमा तमोर, माडी, पश्चिम सेती र सुनकोशी 3 आयोजनाको अध्ययन कार्य सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। जलविद्युत आयोजनाको विकासमा लगानी व्यवस्थाका लागि सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप जनताको जलविद्युत कार्यक्रम मार्फत निजी क्षेत्रबाट समेत लगानी सङ्कलन गरी माथिल्लो अरुण, भेरी बबई डाइभर्सन तथा तामाकोशी 5 लगायतका जलविद्युत आयोजनाहरूको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अघि बढाइनेछ। विद्युत आपूर्ति प्रणालीलाई प्रभावकारी र भरपर्दो बनाई देशभित्र पर्याप्त र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था गर्न प्रसारण लाइन निर्माणमा पर्याप्त विनियोजनसहित विशेष प्राथमिकता दिइएको छ। निर्माणाधीन हेटौडा धल्केवर इनरुवा, हेटौडा भरतपुर बर्दघाट, कालीगण्डकी कोरिडोर, मर्स्याङ्दी कोरिडोर आदि निर्माणाधीन प्रसारण लाइनहरूको निर्माण कार्यलाई तीव्रता दिइने र बुटोल कोवलपुर, भेरी कोरिडोर, कोशी कोरिडोर प्रसारण लाइनहरूको अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। न्यू बुटोल गोरखपुर दोस्रो अन्तर्देशीय विद्युत प्रसारण लाइनको निर्माण नेपाल र भारतको संयुक्त लगानीमा अघि बढाइनेछ। विद्युत सेवालाई थप भरपर्दो बनाउँदै विद्युत पहुँचमा वृद्धि गरी देशभित्र विद्युत ऊर्जाको खपत बढाउन 132 केभी तथा 33 केभी सब स्टेसनहरूको स्तर उन्नति तथा विस्तार गरिनेछ। आगामी आर्थिक वर्षमा ग्रामीण विद्युतीकरण समेत
लाई समेत विशेष प्राथमिकता दिई 4 अर्ब बजेट विनियोजन गरिएको छ। यसको अलावा विभिन्न वैदेशिक स्रोत र ठुला आयोजनाहरू रहेका जिल्लाको विद्युतीकरण छुट्टै हुने गरी बजेट व्यवस्था छ। प्रदेश 2 बागमती, गण्डकी र प्रदेश 5 मा आगामी वर्ष पूर्ण रूपमा विद्युतीकरण गरिनेछ। साथै प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशमा वितरण प्रणाली विस्तारको लागि बहुवर्षीय ठेक्का सम्झौता सम्पन्न गर्ने गरी आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरण गरिनेछ। सिँचाइ र कृषिको लागि आवश्यक विद्युत सुलभ रूपमा उपलब्ध गराउन विशेष प्राथमिकता दिइनेछ। राष्ट्रिय प्रसारण तथा वितरण प्रणाली मार्फत विद्युतीकरण नभएका कर्णाली लगायतका हिमाली तथा उच्च पहाडी क्षेत्रहरूमा स्थानीय तह, प्रदेश सरकार तथा निजी क्षेत्र समेतको सहकार्यमा 200 वटा सोलर मिनी ग्रिड मार्फत ग्रामीण विद्युतीकरण गर्ने कार्य अघि बढाइनेछ। यस क्रममा राष्ट्रिय ग्रिड नपुगेका 97 गाउँपालिका र नगरपालिकालाई पहिलो प्राथमिकता दिइनेछ। विद्युतको घरायसी खपत कम हुने समयमा बढी ऊर्जा खपतका लागि उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। उपलब्ध जलस्रोत तथा ऊर्जाको उपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि विद्युतीय सवारी साधन तथा विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गराउने नीतिबाट सरकार पछि हटेको छैन। विद्युत आपूर्तिको सुनिश्चिततासहित चार्जिङ स्टेसनहरू निर्माण तथा सञ्चालन गर्ने कार्य जारी रहेको र यस क्रममा आगामी आर्थिक वर्षभित्र 50 वटा चार्जिङ स्टेसनहरूको निर्माणका लागि नेपाल विद्युत प्राधिकरणले आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। जलविद्युत आयोजनाहरूको निर्माणका क्रममा नेपालमा उत्पादन नहुने विभिन्न निर्माण सामग्री तथा विद्युतीय उपकरणहरूमा मूल्य अभिवृद्धि कर छुट तथा 1% भन्सार लाग्दै आएको छ। यी निर्माण सामग्रीको छुट दिने सूचीमा विभिन्न समयमा सामान्य परिवर्तन गर्ने क्रममा पेनस्टक पाइपलाई यथावतै राखी स्टिल पाटामा केही भन्सार थप भए तापनि आगामी दिनमा यसको आवश्यक संशोधन गर्दै लगिनेछ। जलस्रोत तथा सिँचाइतर्फ देशमा उपलब्ध जलस्रोतको विकास, व्यवस्थापन तथा उपयोगका लागि 3 तहका सरकार तथा उपयोगकर्ताहरूबाट जलस्रोतको योजनाबद्ध रूपमा संरक्षण, विकास, व्यवस्थापन, समन्वयात्मक एवं बहुआयामिक उपयोगका लागि नीतिगत व्यवस्थाका साथै आगामी आर्थिक वर्षमा प्रमुख तथा ठुला नदीहरूको बेसिन योजना बनाउने कार्य सम्पन्न गरी कार्यान्वयन गरिनेछ। यस अन्तर्गत हालसम्म 6000 वटा नदी नालाहरू भनेर हामी अध्ययन गर्दै आएका थियौँ र त्यसका चाहिँ सहायक नदीहरू सहित करिब 23000 नदी नाला र त्यस सहायक खोलाहरूका समेत अध्ययनको काम भइरहेको छ र बेसिनको गुरु योजना निर्माण काम अघि बढेको छ। यस अन्तर्गत कोशी र राप्ती बेसिनको काम सम्पन्न भइसकेको छ। सिंचित कृषि क्षेत्रको अभिवृद्धिका लागि राष्ट्रिय गौरवका सिक्ता, रानी जमरा, कुलरिया, भेरी बबई डाइभर्सन र बबई सिँचाइ आयोजनाको निर्माण कार्यलाई शीघ्र सम्पन्न गर्ने गरी थप तीव्रता दिइने र सम्पन्न भागमा पानी समेत सञ्चालन गरिँदै आएको छ। आगामी आर्थिक वर्षमा महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाइएको म यहाँ जानकारी पनि गराउन चाहन्छु। पहाडी तथा हिमाली क्षेत्रका सिँचाइ सुविधा नपुगेका नदी छेउछाउका सबै कृषियोग्य टारहरूमा सौर्य ऊर्जाको समय उपयोग गरी सिँचाइ सेवा उपलब्ध गराई कृषिमा स्वरोजगार सिर्जना समेत सहयोग पुर्याउन सम्भाव्य सबै योजनाहरूको पहिचान गरी सम्भाव्यताका आधारमा लिफ्ट सिँचाइ योजनाहरू कार्यान्वयन गर्दै जाने गरी रकम विनियोजन गरिएको छ। यसबाट आगामी आबोमा मात्र थप करिब 500 हेक्टरमा सिँचाइ सुविधा पुगे सीमान्तकृत समुदाय लाभान्वित हुनेछन्। माननीय सदस्यहरू, यसमा चाहिँ एकीकृत ऊर्जा तथा सिँचाइ आयोजना अन्तर्गत बेसिन वाइज चाहिँ आयोजनाहरू राखिएको, त्यसमा केही कार्यान्वयनमा गएको, केही सम्भाव्यता अध्ययन र कार्यान्वयनमा जाने गरी माननीय सदस्यहरूले दिनुभएका आयोजना लगभग हामीले सबैजसो समेटेका छौँ। यद्यपि केही प्रश्नहरू यहाँ उठेका छन्, त्यसलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। तराई मधेसका मधेसमा सिँचाइ सेवा भरपर्द नभएका कृषियोग्य क्षेत्रहरूमा रोजगार उन्मुख कृषि व्यवसायका लागि तत्काल सिँचाइ सेवा उपलब्ध गराउन समृद्ध तराई मधेस विशेष कार्यक्रमको विनियोजनमा उल्लेख्य वृद्धि गरिएको र तराई मधेसका सबै जिल्ला तथा पालिकाका सम्भाव्य र अन्य सिँचाइको विकल्प नभएका स्थानहरूमा प्राथमिकता आधारमा 5000 स्यालो ट्युबवेल र 247 वटा डिप ट्युबवेल निर्माण गरी यसबाट मात्रै 22000 हेक्टर जमिनमा सिँचाइ सुविधा थप विस्तार गरिनेछ। यसबाट कृषि मन्त्रालयसँग हामी एउटा संयन्त्र नै बनाएर सहकार्य गरेका छौँ कि एउटा सर्वेक्षणले राष्ट्रिय योजना आयोगले गरेको सर्वेक्षण अनुसार करिब 80 लाख स्थायी तथा अस्थायी रोजगार मान्छेहरूले रोजगारी गुमाएको यो चाहिँ कोरोना भाइरसको सङ्क्रमण लकडाउन यो क्रममा र
र एउटा अर्को अध्ययनले के बताएको छ भने स्थायी रूपले रोजगार रहेका 11 लाख मान्छेहरूले आफ्नो रोजगारी गुमाएको छ। करिब 10 लाख युवा युवतीहरू भारत लगायत तेस्रो देशहरूबाट आउने आँकडा छ र हरेक वर्ष 5 लाख नयाँ श्रम शक्ति चाहिँ बजारमा आउने गर्छ। यसरी मात्रै मोटो रूपले हेर्दा 26 लाख जनशक्ति बेरोजगार हुने या त्यसको लागि रोजगारी सिर्जना गर्नुपर्ने सरकारलाई चुनौती या दबाब छ। यसलाई सबभन्दा धेरै कृषि क्षेत्रमा नै हामी रोजगारी सिर्जना गर्न सक्छौँ, स्वरोजगार बनाउन सक्छौँ। त्यसको लागि यो चाहिँ हामीले 5000 स्यालो ट्युबवेल, 247वटा डिप ट्युबवेल सङ्घबाट मात्रै, प्रदेशमा स्थानीय तहमा पनि यस प्रकार कार्यक्रमहरू हुन्छन्। यसरी चाहिँ हामी समन्वयात्मक रूपले गऱ्यौँ भने सिँचाइबाट सिँचाइ सुविधा पुर्याउने, कृषिले मल, बिउ, बिजन, प्राविधिक सहयोग भयो भने त्यो चाहिँ रोजगारीको लागि तयार भएका या रोजगारी गुमाएका व्यक्तिहरू सोझै रोजगारीमा, स्वरोजगारमा या उत्पादनमा जाने, उत्पादन वृद्धि हुने र अहिले जो नयाँ महामारीले हामीले आर्थिक रूपमा भोगिरहेको समस्या पनि हामी सजिलो गर्न सक्छौँ भन्ने हाम्रो विश्वास रहेको छ। र यसैमा मान्यजीहरूको प्रश्न आएको छ, सबै जो स्यालो ट्युबवेल भनेको अलिक सतहबाट कम गहिराइबाट हामी चाहिँ पानी निकाल्छौँ त्यसमा जहाँ हाम्रो एउटा म्यापिङ छ देशभरि, म्यापिङ गर्दा जहाँ चाहिँ स्यालो ट्युबवेलको सम्भावना छ त्यो गाउँपालिका नगरपालिकामा मोटामोटी अनुपात मिलाएर अहिले राखिएको छ। त्यसलाई अझ ठोस थप डिटेल गर्दा चाहिँ मान्यजीहरूकै सल्लाहमा सुझावमा हामी त्यसलाई गर्छौँ। कुनै पनि दबावमा, कुनै पनि प्रभावमा, कुनै चाहिँ राजनीतिक आस्था हेरेर यसमा गरिएको छैन। डिप ट्युबवेलको हकमा गत वर्ष चलिराखेकालाई हामी निरन्तरता राखेका छौँ। केही चाहिँ माननीयजीहरूसँग हामी मागे अनुसार कम्तीमा पनि एक मान्यजीको मागलाई एउटा मात्रै भए पनि सम्बोधन गर्ने गरी हामी कोसिस गरेका छौँ। यदि त्यसरी कहीँ छुट्न गएको छ भने त्यसलाई पनि हामी सम्बोधन गर्ने प्रयत्न गर्ने म यहाँ विश्वास व्यक्त गर्न चाहन्छु। सामान्य सभा महोदय, तराई मधेसको विशेषतः 2 नम्बर प्रदेशमा भरपर्दो सिँचाइका लागि रूपान्तरणका देखिएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सम्पूर्ण तयारीका कार्य पुरा भइसकेको र आगामी आबोमा टनेल निर्माणको कार्य सुरु गरिनेछ। तमोर चिस्याङ, कालीगण्डकी तिनाउ, मारीदाङ, सुनकोशी कमला डाइभर्सन जस्ता बहुउद्देश्य आयोजनाहरूको समेत अध्ययन सम्पन्न गरी सम्भाव्यता तथा प्राथमिकताका आधारमा कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइनेछ। सुनसरी मोरङ कोशी पम्प तथा वितरण, चन्द्रनहर, बागमती, नारायणी लिफ्ट, महाकाली लगायतका ठुला सिँचाइ प्रणालीलाई पूर्ण क्षमतामा सञ्चालन गरी करिब 3 लाख हेक्टर सिन्चित क्षेत्रमा भरपर्दो रूपमा सिँचाइ सेवा उपलब्ध गराई कृषि उत्पादकत्व र रोजगारीमा थप वृद्धि गर्न तिनको मर्मत, सुधार तथा पुनर्स्थापना कार्यलाई समेत प्राथमिकता दिइएको छ। महाकाली, कर्णाली, बबई, राप्ती, बाणगङ्गा, नारायणी, बागमती, कमला, त्रियुगा तथा कोशी जस्ता ठुला नदी र तराई मधेस तथा पहाडका अन्य जोखिमयुक्त खोला तथा पहिरोहरूको प्रभावकारी नियन्त्रण तथा व्यवस्थापनका लागि आगामी आर्थिक वर्षमा करिब 6 अर्ब विनियोजन गरिएको छ। महाकालीको दार्चुला, गोकुलेश्वर समेत रौतहट, सिराहा, अरुण, किमाठाङका लगायतका कटान तथा डुबानबाट संवेदनशील स्थान तथा तार बजारहरूको संरक्षणलाई कार्यलाई प्राथमिकताका साथ राखिएको छ। तराई मधेस तथा पहाडका अन्य खोला नालाहरूका जोखिमयुक्त स्थानहरूको समेत पहिचान गरी स्थानीय सामग्री, श्रम र प्रविधि समेतको उपयोग गरी कार्यान्वयन गर्दै लगिनेछ। तराई मधेसका सीमा क्षेत्रमा हुने कटान डुबानलाई दिगो रूपमा न्यूनीकरण गर्न भारतसँगका द्विपक्षीय संयन्त्रहरूलाई थप प्रभावकारी बनाइनुका साथै समस्याग्रस्त स्थलहरूको नियमित रूपमा संयुक्त अनुगमन र निरीक्षण गरी समस्या समाधानका उपायहरूको प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। आगामी आबोमा पाल्पा र उदयपुर गरी थप 2 स्थानमा मौसमी राडारको स्थापना गरी सञ्चालन गरिने र आधुनिक तथा स्वचालित जल तथा मौसम मापन उपकरण एवं प्रणालीको थप विस्तार तथा सुदृढीकरण गरी बाढी, चट्याङ, हावा, हुरी जस्ता जल तथा मौसम पूर्वानुमान प्रणालीलाई थप भरपर्दो बनाइनेछ। जल मौसम सम्बन्धी सूचना मौसमी टेलिभिजन समेत उपलब्ध गराइने र यसबाट जल मौसम जन्य विपदहरूबाट हुन सक्ने मानवीय तथा पूर्वाधार, कृषि, पर्यटन, हवाई उड्डयन लगायतमा हुने सम्भावित क्षति तथा जोखिम न्यूनीकरणमा थप सहयोग पुग्नेछ। सशर्त अनुदान एवं प्रदेश तथा स्थानीय तहहरूबाट समेत ग्रामीण ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण सम्बन्धी कार्यहरू हुने हुँदा ती कार्यक्रमहरूबाट समेत कतिपय आवश्यकताहरू पुरा हुने अपेक्षा गरिएको छ। जलस्रोत, सिँचाइ, जल मौसम तथा जल उत्पन्न प्रकोप सम्बन्धी अध्ययन, अनुसन्धान, अन्वेषण एवं नवप्रवर्तनशील प्रविधिको विकास तथा उपयोगमा जोड दिइनेछ। सामान्य सभामुख महोदय,
मैले यसरी मान्यज्यूहरूबाट उठेका विषयहरूलाई सरसर्ती सम्बोधन गर्ने प्रयास गरेँ। यसरी हेर्दा अहिलेसम्म हाम्रो नेपालमा कृषि भूमि 26,41,000 हेक्टर रहेको छ। सिँचाइयोग्य भूमि 17,66,000 हेक्टर रहेको छ। यसमध्ये सिँचाइ संरचना विकास भएको 14,78,000 हेक्टर अथवा 84%मा हामी सिँचाइ पुर्याउन अथवा संरचना निर्माण गर्न सफल भएका छौँ। सतह सिँचाइ 9,79,000 हेक्टर, भूमिगत सिँचाइ 4,79,000 हेक्टर गरेर 68% र 32%को यसको हिस्सा रहेको छ। जल उत्पन्नतर्फ सङ्घीय कार्यक्रमबाट हालसम्म तटबन्ध निर्माण 1,060 किलोमिटर निर्माण भएको छ। जग्गा उकास यसबाट 10,876 हेक्टर भएको छ र राष्ट्रिय गौरवका आयोजनाहरू मैले अघि नै बताइसकेँ। सिक्टा, बबई, भेरी बबई, रानी जमरा, कुलरिया, सुनकोशी मरिन, महाकाली तेस्रोबाट 2,50,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने हुन्छ यो सबै सम्पन्न गर्दा। र एउटा अध्ययनले के बताएको छ भने हाम्रो कुल गारस्टी उत्पादन अथवा जिडिपीमा कृषि क्षेत्रको 27% योगदान रहेको छ र यो राष्ट्रिय गौरवका आयोजनाहरू पुरा गर्दा थप 2% हाम्रो कुल गारस्टी उत्पादनमा थप योगदान पुर्याउन सक्छ भन्ने अध्ययनले देखाएको छ। त्यसैले यसलाई हामी प्राथमिकता साथ नै काम गरिरहेका छौँ र यो सबै विनियोजित बजेटबाट कृषि क्षेत्र सिँचाइले मात्रै जलस्रोत तथा सिँचाइले मात्रै 28 लाख श्रम दिन रोजगारी सिर्जना गर्ने तथ्याङ्क पनि हाम्रो अध्ययनले बताएको छ। सामान्य सभा महोदय, ऊर्जातर्फ हामी अहिलेसम्म हाम्रो ऊर्जा संरक्षणको कोण, ऊर्जा खपतको कोण र ऊर्जा सुरक्षाको कुरो गर्दा अहिले पेट्रोलियम जन्य ऊर्जा हामीले 60% उपभोग गर्दै आएका छौँ, कोइला 20% उपयोग गर्छौँ र विद्युतीय ऊर्जा जम्मा 13% यसको हिस्सा रहेको छ र अन्य ऊर्जाहरू विभिन्न खालका अहिले बायोग्यास अन्य थुप्रै खालको गर्दा 7% अन्य ऊर्जाको हिस्सा रहेको छ। यसरी हेर्दा हामीले हाम्रो रणनीति के हुनसक्छ ऊर्जा क्षेत्रमा खास गरी चाहिँ भन्दा हामीले बिस्तारै विद्युतीय ऊर्जाले अन्य ऊर्जालाई विस्थापन गर्दै जाने, त्यसले एकातिर हामी पेट्रोलियम जन्य उत्पादन चाहिँ हामी बाहिर आयातमा निर्भर रहेका छौँ। त्यसैले कुनै पनि बेला हामी 2072 सालतिर देख्यौँ, अरू समयमा देख्यौँ कि हामी राम्रोसँग सप्लाई गर्न सकेनौँ भने हामी कस्तो खालको ऊर्जा सङ्कटमा पर्छौँ, डिजल पेट्रोलको लागि, ग्यासको लागि भने हामी आफैले भोगिसकेका छौँ। त्यसैले बिस्तारै बिस्तारै पेट्रोलियम जन्य, कोइला जन्य ऊर्जालाई विस्थापन गर्दै जाने, विद्युत ऊर्जाको हिस्सा बढाउँदै जाने नै हाम्रो रणनीति रहेको छ। यसरी हेर्दा चाहिँ यसको लागि चाहिँ हामीले अलिकति इनर्जी मिक्स पोलिसी अन्तर्गत हामी ऊर्जा सम्मिश्रण अन्तर्गत हामी कम्तीमा पनि हामी जलाशययुक्त आयोजना रन अफ रिभर, त्यसै गरी चाहिँ पिकिङ रन अफ रिभरलाई कमसेकम मिश्रित गर्ने, केही सोलरका हिस्साहरू हुने र त्यसो गर्दा चाहिँ हामी अहिले हामी बढी रन अफ रिभर खालका हाम्रो आयोजनाहरू छन् जसबाट झन्डै 1400 मेगावाट आएको छ र आजको डेटा हेर्दा चाहिँ पिक टाइममा गत वर्ष यही बेला 1350 मेगावाट हाम्रो पिक डिमान्ड थियो भने अहिले 1250 मेगावाट पिक डिमान्ड थियो भने अहिले घटेर 1100 मेगावाटमा आएको छ। भन्दा अहिले पनि रातको समयमा हाम्रो हरेक रात कम्तीमा 1 करोड नत्र 2 करोडको विद्युत हाम्रो खेर गइरहेको अवस्था छ। जब साउन, भदौ, असोज पिक टाइममा पुरा क्षमतामा उत्पादन हुन्छ, झन्डै 1400 मेगावाट हामी आफ्नै उत्पादनले हामीलाई आत्मनिर्भर पनि हुन्छौँ र यस्तै खालको अहिलेको जस्तै सङ्कट रहँदा हामीलाई 200 देखि 300 मेगावाट रातको टाइममा विद्युत खेर जाने अवस्था छ र यसलाई हामी खपत खास गरी विद्युतीय चुलो लगायतका घरेलु उपकरणहरू जो विद्युतबाट सञ्चालन हुने उपकरणलाई प्रोत्साहन गर्ने, जसको लागि हामी भन्सार शुल्क हेऱ्यौँ गत वर्ष 15% इन्डक्सनमा थियो भने अहिले घटाएर त्यसलाई 5%मा प्रस्ताव गरिएको छ। विद्युतीय गाडीहरूको चर्चा भयो, 5वटा क्याटेगोरी गरिएको छ, विगतमा एउटै क्याटेगोरीमा थियो। सार्वजनिक गाडीहरूमा भन्सार वृद्धि गरिएको छैन, 1% नै कायम छ। बाँकी 5वटा क्याटेगोरीमा त्यहाँ चाहिँ अलिकति सुविधायुक्त गाडीहरूलाई बढाउने भनेर चाहिँ अर्थ मन्त्रालयले केही प्रस्ताव गरे जो छलफलकै क्रममा रहेको छ। मान्यज्यूहरूको पर्याप्त सुझावहरू पनि आएको छ। हामी भन्सार अन्तशुल्क या अन्य करहरूलाई नियमित हामी परिमार्जन समय अनुकूल गर्दै पनि गएका छौँ। त्यसैले त्यसतर्फ पनि यहाँ मान्य सदस्यहरूको जो पर्याप्त चाहिँ सुझावहरू
आएको छ, विज्ञहरूको सुझावहरू पनि आएको छ। त्यसतर्फ पनि पक्का पनि सरकारको ध्यानाकर्षण भएको छ र आगामी दिनमा विद्युतीय चुलो, विद्युतीय गाडी लगायतका हामी आन्तरिक खपतमा हामीले जोड गर्नेछौँ। त्यसै गरी अहिले पनि हाम्रा पूर्वाधार अभावले औद्योगिक क्षेत्रहरूमा जति डिमान्ड भएको त्यति सप्लाई गर्न पाएका छैनौँ। 300 देखि 400 मेगावाटको सप्लाई हामी औद्योगिक क्षेत्रमा हामी सप्लाई गर्न सक्ने सम्भावना छ। प्रक्षेपणहरू छ, त्यसलाई हामी पूर्वाधार निर्माण गरेर त्यो सम्भव हामी बनाउन सक्छौँ। आगामी वर्ष 1300 मेगावाट विद्युत हामी नयाँ जडित क्षमतामा आउँदैछ। त्यसमा यो वर्ष हामीले 1000 मेगावाट सम्पन्न गर्ने कुरो गऱ्यौँ, झन्डै 200 मेगावाट सम्पन्न भएको छ। यो लकडाउन, कोरोना, धेरै कारणहरूले त्यो हाम्रो लक्ष्य पनि अर्को वर्ष सरेको छ र अहिले हामीले बिना आँकडा भनेका छैनौँ कि एउटा आँकडाले निर्माणको चरणमै रहेका आयोजनाहरू हेर्दा आगामी वर्ष 3000 मेगावाट हाराहारीमा हाम्रो विद्युत क्षमता जडित क्षमता नै पुग्दैछ। त्यसलाई हामी चाहिँ मार्केट क्रिएट गर्ने कुरो नै हाम्रो लागि चुनौती पनि छ, एउटा नयाँ अवसर पनि छ। त्यसैले घरेलु बजार नै हामीले सुनिश्चित गर्ने, ऊर्जामा हामी आत्मनिर्भर हुने, ऊर्जामा हामी रणनीतिक रूपले चाहिँ सुरक्षित ठाउँमा रहने, जसलाई हामी ऊर्जा सुरक्षा पनि भन्छौँ, त्यो रूपले हाम्रो सरकारको नीति रहेको छ। मन्त्रालयले त्यसमा काम गरिरहेको छ। साथै हामी क्षेत्रीय बजार भारत बङ्गलादेशका बजारमा पनि पुर्याउने गरी सबै पूर्वाधारहरू हामी निर्माण गरिराखेको कुरो पनि म यहाँ राख्दै सामान्य सभामुख महोदय कि हाम्रो जल तथा ऊर्जा आयोगले गरेको 2015मा गरेको प्रक्षेपण हेर्दा कस्तो देखिन्छ भने 2040सम्म 4.5% ग्रोथ रेट रह्यो भने पनि कम्तीमा पनि 1915 मेगावाट हामीले 4.5 को ग्रोथ रेट हुँदा पनि हामीलाई जरुरी पर्छ। 7.2% ग्रोथ रेट हुँदा चाहिँ 29,427 मेगावाट हामीलाई चाहिन्छ र 2030 2030 को मात्रै हुँदा पनि र हामी नजिकै के अरे सन् 2025 को मात्रै कुरो गर्दा पनि 4.5% को ग्रोथ रेटमा पनि 5787 मेगावाट हामी आफैलाई चाहिन्छ घरेलु के अरे चाहिँ उपयोगको लागि। त्यसरी हेर्दा चाहिँ 7.2%ले 6617 मेगावाट र 9.2 को ग्रोथ रेट रह्यो भने 7366 मेगावाट हामीले सन् 2025मै हामीलाई आवश्यक पर्छ। यसमा अलिकति पोलिसी इन्टरभेन्सन गर्ने अथवा यस्तै विद्युतीय गाडी, विद्युतीय चुलो या अरू कुनै यहाँ चाहिँ मलको कुरा आयो, यस्तै थप विद्युत खपत गर्नेतिर नीतिगत रूपले नै हामी गर्दा चाहिँ 7.2मा जान चाहिँ 10,000 मेगावाट 2025मै 9.2मा जाँदा 10,800 मेगावाट चाहिने हामीलाई जरुरी छ। त्यसैलाई नै हामी आधार बनाएर 10 वर्ष अथवा 2018 देखि हिसाब गरेर 2028 सनमा पुग्दा हामीलाई 10,000 मेगावाट आफूलाई जरुरी पर्छ र 15,000 मेगावाट भयो भने सबै प्रकारको रन अफ रिभर पिआरओ र चाहिँ रिजर्वायर गर्दा चाहिँ हामी आफू सेफ ठाउँमा हिउँदमा पनि आत्मनिर्भर हुन्छौँ, बर्खामा अलिकति बढी हुनेलाई हामी क्षेत्रीय बजारमा पुर्याउन सक्छौँ भन्ने स्ट्राटेजीका साथ नै काम गरिरहेको म यहाँ अनुरोध गर्न चाहन्छु। र यसरी हेर्दा चाहिँ अहिले हाम्रो विद्युतीय सवारीमा एउटा आँकडा के आएको रहेछ अध्ययनमा, 1 किलोमिटर गुड्नको लागि 1 रुपियाँदेखि 1 रुपियाँ 50 पैसाको विद्युतले अथवा त्यति कस्टले विद्युतीय सवारी साधन कुद्न सक्दो रहेछ। तर विद्युतीय सवारीको चाहिँ सुरु मूल्य फेरि महँगो पर्छ। पेट्रोलियम या डिजेलका गाडीहरू सुरुमा अलिक सस्तो पर्छ, तर पछि 1 किलोमिटरको लागि 7 रुपियाँदेखि 10 रुपियाँसम्म लागत आउँदो रहेछ चाहिँ प्रति किलोमिटर यसको लागत। यसरी चाहिँ एउटा अध्ययन पनि छ। इन्डक्सनमा चाहिँ अहिलेकै मूल्य हामी मूल्य समायोजन गर्दैछौँ, अहिलेकै मूल्य हेर्दा चाहिँ 10 देखि 15% सस्तो ग्यासभन्दा पर्दो रहेछ। त्यसैले हामी ऊर्जा खपत हामी विद्युतीय ऊर्जातिर जानुको अर्थ त्यसै गरी विद्युतीय ऊर्जामा गएर ऊर्जा सुरक्षा गर्नुको अर्थ हामी हाम्रो ऊर्जामा आत्मनिर्भर हुने कुरो त भइ नै हाल्यो। त्यसै गरी हामी विदेशी मुद्राको सञ्चितिलाई मजबुत बनाउने, आयातलाई प्रतिस्थापन गर्ने र समग्र अर्थतन्त्रलाई बलियो बनाउने कुरो पनि हो। त्यसैले यसको बहुआयामिक यसको महत्त्व रहेको कुरो म यहाँ राख्न चाहन्छु। र इनर्जी प्रोग्राम अन इकोनोमिक इम्प्याक्ट अन द पुअर पावर क्वालिटी अन इन्डस्ट्री 2003 को अध्ययन प्रतिवेदनले के भन्दो रहेछ भने प्रति युनिट विद्युत खपतमा 1 युनिट विद्युत खपत गर्दा 84 रुपियाँ बराबरको इकोनोमिक भ्यालु एडिसन हुँदो रहेछ। 1 युनिट विद्युत थप खर्च गर्दा 84 रुपियाँ बराबरको त्यसले भ्यालु एड गर्दो रहेछ। त्यसो गर्दा यो विद्युतीय ऊर्जा जति हामीले आन्तरिक रूपले खपत गर्न सक्यौँ त्यति धेरै हाम्रो ओभरअल हाम्रो अर्थतन्त्र
लाई गतिशील बनाउने, चलायमान बनाउने, बलियो बनाउने हुँदो रहेछ। त्यसैले यही अनुसार नै हामी चाहिँ काम गरिराखेको कुरो म यहाँ राख्न चाहन्छु। र यसरी हेर्दा सबभन्दा धेरै अहिले नर्वेले चाहिँ पर क्यापिटा कन्जम्सन अथवा एक व्यक्तिले कति कन्ज्युम गर्दो रहेछ भने 24,006 युनिट किलोवाट आवर भन्छ यसलाई। 24,006 युनिट एक व्यक्तिले प्रयोग गर्दो रहेछ वार्षिक। त्यसै गरी अमेरिकामा जान 12,081 युनिट, चाइनामा 4,475 युनिट, इन्डियामा जान 1,200 युनिट, भुटानमा जान 2,895 युनिट, हाम्रो साउथ एसियाको कुरो गर्दा पाकिस्तानमा 971 युनिट र श्रीलङ्कामा 494 युनिट, बङ्गलादेशमा 460 युनिट, नेपालमा हामी 245 किलोवाट आवर अथवा 245 युनिट मात्रै गर्छौँ भन्दा यसले पनि बताउँछ कि जसले आन्तरिक खपतमा धेरै विद्युत उपयोग गर्छ त्यसले चाहिँ पर क्यापिटा कन्जम्सन धेरै छ, त्यसको चाहिँ इकोनोमी पनि राम्रो छ भन्ने देखाउँछ। र हामी अहिले चाहिँ दक्षिण एसियामा पनि सबभन्दा कमजोर हाम्रो विद्युत खपतको क्षमता रहेको म यहाँ राख्दै सामान्य समुदाय अन्तिमतिर म यहाँ के राख्न चाहन्छु भने हालसाल नयाँ बजेटबाट हामीले चाहिँ 10 युनिटसम्मको विद्युत उपयोग गर्ने उपभोक्ताहरूलाई छुटको व्यवस्था, यो इनर्जी शुल्क मिनाको व्यवस्था गरिएको छ। त्यसरी हेर्दा चाहिँ 8,61,000 ग्राहकलाई त्यसले सोझै राहत गर्दो रहेछ। यसलाई हामी मान्यजीले के प्रश्न गर्नु कहाँदेखि यो चाहिँ व्यवस्था गर्नुहुन्छ भन्नुभएको छ। यसलाई हामी इआरसीमा हामी प्रस्ताव गरे, विद्युत नियमन आयोगमा प्रस्ताव गरेका छौँ। विद्युत प्राधिकरणले नै मूल्य समायोजन गर्दैछ कि 10 युनिटसम्म उपभोग गर्ने 8,61,000 ग्राहकलाई सधैँको लागि निःशुल्कमा वितरण गर्ने व्यवस्था हामी गर्दैछौँ। यो एउटा खुसीको कुरो हो। त्यसै गरी यो लकडाउन अवधिमा 150 युनिटसम्म खपत गर्ने ग्राहक अहिले हाम्रो देशमा कति रहेछन्? 31,30,000 गारस्टे ग्राहक रहेछ, 31,30,000, जसको लागि चाहिँ 25% छुटको व्यवस्था गरिएको छ। र बजेट मार्फत के प्रस्ताव गरिएको छ भने 250 युनिटसम्मलाई 15% छुटको, त्यसो हुँदा 3,33,000 थप ग्राहकलाई त्यसले सुविधा दिन्छ। यसरी हेर्दा 1,30 करोड बराबर लकडाउनकै बेलामा विद्युत उपयोगमा छुट अथवा शुल्कमा छुट दिने यहाँ चाहिँ प्रस्ताव अहिले बजेटले गरेको छ। औद्योगिक ग्राहकहरूको डिमान्ड शुल्क चाहिँ मिना गर्ने सरकारले चाहिँ प्रस्ताव गरेको छ बजेटमा, जसबाट 1,82 करोडको राहत औद्योगिक ग्राहकहरूलाई हुँदो रहेछ। यसरी हेर्दा हामी सिँचाइ र सामुदायिक खानेपानीको डिमान्ड शुल्क मिनाको प्रस्ताव गरेका छौँ बजेट मार्फत। र यो सबै छुटहरू गर्दा हामी केहीलाई मूल्य समायोजन गर्छौँ, केही चाहिँ सरकारबाट त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणलाई त्यो चाहिँ रकम निकासा गर्ने व्यवस्था हुन्छ। यसरी हेर्दा 11,62 करोडको सोझै विद्युत शुल्कमा छुट पाउने व्यवस्था हुँदो रहेछ ग्राहकहरूलाई। यो अहिले कोरोनाले प्रभावित अर्थतन्त्रलाई, जनजीवनलाई केही न केही राहत दिन्छ भन्ने हाम्रो विश्वास रहेको कुरो म यहाँ राख्न चाहन्छु। सामान्य सभामुख महोदय र विभिन्न विषयहरू माननीय सदस्यहरू विभिन्न जिज्ञासाहरू आएका छन्। एउटा जिज्ञासा आउँदा चाहिँ हामी यो सन्तुलित खालको प्रादेशिक रूपले सन्तुलित विकास होस् भनेरै एकीकृत ऊर्जा तथा सिँचाइ यो पहाडी क्षेत्रमा, पहाडी तथा हिमाली क्षेत्रमा लिफ्ट सिँचाइ र साना आयोजनाहरू, त्यसै गरी तराई मधेसमा चाहिँ समृद्ध तराई मधेस कार्यक्रम र नयाँ प्रविधिको चाहिँ यो तटबन्धहरू अथवा नदी नियन्त्रणका साना कार्यक्रमहरू, बाँकी ठुला जनता जलविद्युत आयोजना रहेका छन्। यो रूपले यहाँ चाहिँ कार्यक्रमहरू राखिएको छ। केही छुट हुन गएका रहेछन्, सम्बोधन हुन नसकेका रहेछन् भने हामी यही सीमाभित्र नै सम्बोधन गर्ने मान्य सदस्यहरूलाई विश्वास दिलाउन चाहन्छु। केही कुरो फेरि चाहिँ त्यहाँ राम्रोसँग सावधानीपूर्वक अध्ययन नगरेर पनि आए कि जस्तो पनि लागेको छ। मान्यजीहरूले रोल्पा र झापामा धेरै भयो, हाम्रो हुम्लामा कम भयो भन्ने खालको पनि आयो। मैले बेलुकी गएर हेरेको, हुम्लामा एउटै शीर्षकमा एकीकृत ऊर्जा तथा सिँचाइ आयोजनाको शीर्षक मात्रै 22वटा आयोजना रहेछ। त्यसैले मान्यजीहरूलाई सावधानीपूर्वक आयोजनाहरू पनि हेरिदिनु हो भने केही कुरो यहाँ हाउसमै उठाइराख्नुपर्ने नहुन पनि सक्छ। म यो पनि अनुरोध गर्दै मान्यजीहरूले यो चाहिँ जसरी रचनात्मक ढङ्गले सुझावहरू दिनुभएको छ त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिँदै म चाहिँ आगामी दिनमा पनि यसरी नै सम्मानित
सदनबाट सहयोग रहनेछ भन्ने म सम्माननीय महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो चाहिँ खर्च कटौती सम्बन्धी जो प्रस्ताव आएको छ, पक्का पनि यति कुरोहरू बताइसकेपछि माननीय सदस्यहरूले यो खर्च कटौतीको होइन कि बरु चाहिँ केही बढोत्तरी गर्नुपर्ने आउँछ सुझाव जस्तो लाग्छ। किनभने गत वर्षभन्दा कोरोना प्रभाव कारणले खास गरी पूर्वाधार मन्त्रालयहरूमा बजेट के कम छ, तब त्यो कम रकम विनियोजनभित्रै पनि वैज्ञानिक ढङ्गले सन्तुलित ढङ्गले व्यवस्थापन गर्न विनियोजन गर्न कोसिस गरिएको कुरो पनि म जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुखज्यू, सभामुख मार्फत म मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु कि अहिले हामीले उत्पादन गरेको जुन बिजुली छ, यही वर्षायामदेखि त्यो खेर जाने अवस्थामा छ र निकट भविष्यमा हाम्रो अर्थतन्त्रका लागि धेरै महत्त्वपूर्ण रकम हुनसक्छ। करिब 2 खरबको बिजुली हाम्रो खेर जाँदैछ। यसका निमित्त यो बिजुलीलाई प्रयोग गरेर देशको विकासका निमित्त माननीय मन्त्रीजी र सरकारको के धारणा छ त्यो म जान्न चाहन्छु। त्यस्तै गरेर कोभिड-19बाट र सरकारका गलत नीतिहरूको कारणले निजी क्षेत्रबाट जुन विद्युत आयोजनाहरू निर्माण भइराखेका छन् तिनीहरू धाराशायी हुने अवस्थामा छन्। त्यसलाई सेभ गर्नका निमित्त सरकारको के धारणा छ त्यो पनि म जान्छु। माननीय श्री रामबाबु कुमार यादव। सम्माननीय सभामुख महोदय, अहिले विद्युत खेर गइरहेको कुरा आएको छ र खास गरी बोर्डर एरियामा यो इन्डियाबाट आयात बिजुली हो भने हामी सुन्छौँ। अहिले विद्युत आयात र निर्यातको अवस्था के छ एउटा यो जान्न चाहन्छु। र साथै अहिले जुन बजेट आइराखेको छ पुरानी तरिकाले यो मधेसमा बाढी पहिरो जुन पहिला नै किटान भएर आइसकेको छ ठाउँहरू, त्यसलाई नियन्त्रण गर्नको लागि बाढी पहिरो प्राधिकरण बनाउने सरकारले उपयुक्त देखेको छ कि छैन। र यो जुन सानो ट्युबवेल र डिप ट्युबवेलको अवस्थाले म क्लियर छु कि यो अवस्थाले गयो भने 10 वर्षमा पनि सिंचित हुने अवस्था रहँदैन। यसमा सरकारले थप के सोच्न बाध्य छ त्यो अनुरोध गर्न चाहन्छु। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसिसी सम्झौता अन्तर्गतको 400 केबी विद्युत प्रसारण लाइन निर्माण गर्ने बजेटमा किन राखियो? जनताले एमसिसी सम्झौता गरेका मन्त्रीहरूलाई कठघरामा उभ्याउनु पर्ने माग गरिरहेको मन्त्रीज्यूलाई कसरी थाहा भएन? प्रधानमन्त्री बाबुरामजीको नेतृत्वको सरकारलाई एमसिसी सम्झौता सुरु गराउन नै 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरिएको अहिले पुष्टि भएको हो। मार्क्सवादको अराजक व्याख्या गरी सशस्त्र द्वन्द्वमा जनताको रगत बग्न लगाएको द्वन्द्वकै बेला पश्चिम नेपालको तिङ्कर भङ्ग्याङको प्रहरी चौकीलाई लखेट्ने काम भएको हुँदा त्यहाँ विदेशी सेनालाई सहज भएको गत वर्षको नोभेम्बर 2 मा विदेशीले लिम्पियाधुरासम्मको नक्सा जारी गरेको र मे 11 मा गुन्जी लिपु भङ्ग्याङ सडक बनाएको त होइन। कुटी नाबी गुन्जीका नेपालीको घरमा मन्त्रीज्यूले बिजुली र सिँचाइको व्यवस्था, खेतमा सिँचाइको व्यवस्था किन गर्नु भएन? महाकाली नदी पारी दोहरा चाँदनी र नारायणी नदीको पारी सुस्ता महेश्वरमा सिँचाइ र बिजुलीको पर्याप्त व्यवस्था किन भएन? धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग मेरो जिज्ञासा। अप्पर कडाले जिएमआर कम्पनीसँग गरिएको सम्झौता र हरेक पटक समय थप्दा पनि अब थप्ने समय पनि सिद्धिसकेको अवस्थामा त्यो सम्झौता तोडियो कि तोडिएन त्यो जान्न चाहन्छु। र अप्पर कर्णाली सस्तो परियोजना भएको हुनाले स्वयं सरकारले आफ्नो प्राथमिकतामा राखेर कार्य अगाडि बढाउन सक्नुपर्ने हो, केले रोकेको छ त्यो जान्न चाहन्छु। र त्यो सँगसँगै यो कर्णाली चिसापानी बहुआयामिक परियोजना
के कारणले रोकिएको छ त्यो जान्न चाहन्छु। पश्चिम सेती प्राथमिकतामा किन परेन? 7 नम्बर प्रदेशकै मेरुदण्डको रूपमा लिने गरिएको छ, त्यो होइन र मन्त्रीज्यू? यसको जवाब चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुनलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मानित सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खास गरी वर्षायामको खेर जाने विद्युतको बारेमा हामी बिस्तारै लकडाउन खुला हुन्छ, कोरोनाको प्रभाव कम हुन्छ, अर्थतन्त्र र सामाजिक जीवन चलायमान हुन्छ, अनि खपत वृद्धि भएर जान्छ र अहिलेकोलाई चाहिँ त्यति धेरै समस्या हुँदैन। त्यसपछि अलिकति बचत हुनेलाई हामी इनर्जी एक्सचेन्ज मार्फत खास गरी भारतमा पठाइरहेका छौँ गत वर्षदेखि। त्यसलाई अझ विस्तार गरेर इनर्जी एक्सचेन्जकै विन्डोबाट केही विद्युत भारतीय बजारमा प्रतिस्पर्धामा डे अहेड मार्केट अथवा दिनदिनैको बजारमा पनि लाने गरी हामी कानुनी र त्यहाँ चाहिँ व्यापारै गर्ने दिनदिनैको त्यहाँ चाहिँ बजारमा त्यो तयारी गरेका छौँ। र भारतीय सरकारी कम्पनी एनबिबिएन भन्ने छ, त्यो कम्पनीसँग एनइएको जोइन्ट भेन्चरमा कामहरू गर्ने, खास गरी आफ्नो काम एनबिबिएन मार्फत त्यहाँका मार्केटमा अब सहकार्य गरेर गर्ने खालको तयारी भएको छ। तेस्रो कुरो चाहिँ हामी अलि दीर्घकालिक रूपले भारतीय तथा बङ्गलादेशको बजारमा जाने गरी विभिन्न चाहिँ कामहरू भएका छन्। त्यस अन्तर्गत चाहिँ भारतीय सरकारको यो क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडिङको गाइडलाइन बनेको छ। त्यसअनुसार केही कार्यविधिहरू बन्ने क्रममा छन् र त्यसको निकै प्रोग्रेस भएको छ। छिटै नै केही समय अगाडि भारतीय ऊर्जा सचिव नेपाल भ्रमणमा आउँदा कर्टेसी कलको सन्दर्भमा चाहिँ हाम्रो यो चाहिँ मुख्य चासो छ भन्दा चाहिँ म फर्किने बित्तिकै त्यसलाई अगाडि बढाउँछु भन्नुभएको थियो। अहिले जानकारी पाउँदा त्यो क्याबिनेट के अरे त्यो मन्त्रालयसम्म पुगेको छ। त्यो पनि त्यो कार्यविधि पनि अन्तिम रूप भयो भने अथवा त्यो स्वीकृत भयो भने हामी इनर्जी एक्सचेन्जको माध्यमबाट जाने, त्यसै गरी चाहिँ हामी खुला बजारमा पनि जाने त्यो अवस्था बन्छ र त्यसो गर्दा हामीसँग सरप्लस भएको विद्युत हामी व्यवस्था गर्न सक्छौँ। बाँकी मैले अघि पनि पर्याप्त चाहिँ घरेलु उपयोगको लागि कुन कुन क्षेत्रलाई प्रोत्साहन गरिरहेको छौँ नीतिगत रूपले, व्यवहारिक रूपले भन्ने कुरो मैले सम्मानित सदनलाई जानकारी गराइसकेको छु। यसरी हामी समग्रमा हाम्रो चाहिँ विद्युतको खपत बढाउने एकातिर, अर्कोतिर चाहिँ यसै बर्खा सिजनको विद्युतलाई पनि खपत गर्ने रणनीति कार्ययोजनाहरू बनाएको कुरो म जानकारी गराउन चाहन्छु। कोभिड-19 को प्रभाव निजी क्षेत्र र निजी उत्पादकहरूले भोगिरहेको समस्या सुरुदेखि नै हामी यसलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। अत्यावश्यक सेवामा निर्माण क्षेत्र, विद्युत क्षेत्रको निर्माण थिएन, तर सम्मानित प्रधानमन्त्रीसँग विशेष अनुरोध गरेर आइसोलेटेड ठाउँमा रहेका आयोजनाहरू, खास गरी सुरुङ खन्ने, नदी किनारमा नदी डाइभर्सनका कुरा, अरू काम अलि अलग्गै ठाउँमा हुन्छ। त्यसैले सबै सुरक्षा उपायहरू अपनाएर आयोजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने मैले अनुरोध गरेको थिएँ। त्यही अनुसार चाहिँ क्याबिनेटले विद्युतीय लगायतका निर्माणका कामहरूलाई पनि अत्यावश्यक सेवामा राखेर यो निर्माणको काम सरकारले सुरुदेखि नै रोकिन दिएन। एकाध समस्याहरू आए तर बिस्तारै आयोजनाहरू सुचारू भए। अहिलेसम्म लगभग सबैजसो आयोजनाहरू सञ्चालित छन्। झन्डै 3200 मेगावाट क्षमताको आयोजनाहरू निर्माणका क्रममा रहेकाहरू अहिले निर्माण काम भइरहेछ। यो लकडाउनले प्रभावित छैनन्, त्यो व्यवस्था गरिएको छ। बाँकी निजी क्षेत्रसँग हामी निरन्तर संवादमा छौँ। एउटा कार्यदल बनाएका छौँ, त्यसका प्रतिवेदन अन्तिम चरणमा पुगेको छ, जसले उहाँहरूले विगतमा भोग्नुभएका समस्याहरूलाई प्रतिवेदन दिन्छ, त्यसलाई हामी सक्दो सम्बोधन गर्छौँ। कोरोना प्रभावकै बारेमा हामी मन्त्रालयबाट एउटा कार्यदल बनाउने तयारी गरेका छौँ। राष्ट्रिय योजना आयोगले समग्र अर्थतन्त्रमा परेको प्रभावको अध्ययन गरिरहेको छ, त्यो प्रतिवेदन पनि हामी हेरिरहेका छौँ। र अहिलेको स्थिति अलिक सामान्यकृत भएपछि त्यो कार्यदल बनाएर अध्ययन गरिसकेपछि निजी क्षेत्र पनि हुन्छ, सरकारका प्रतिनिधि हुन्छ, विज्ञहरू हुन्छ, जसबाट हामी वर्ल्ड ब्याङ्क लगायतका बहुपक्षीय
संस्थाहरूसँग पनि कुरो गरेका छौँ कि यो विद्युत क्षेत्रका निजी क्षेत्रलाई परेको प्रभावलाई हामी न्यून गर्न राहतको लागि एउटा कोष खडा गर्न खोजेका छौँ। त्यसको लागि चाहिँ सहयोगको हामीले अपेक्षा गरेका छौँ भनेर कुरो गरेका छौँ। वर्ल्ड ब्याङ्क लगायतका निकायहरूको संस्थाहरूको सकारात्मक प्रतिक्रिया रहेको छ। त्यसरी हामी निजी क्षेत्रलाई पनि कोरोना प्रभाव यथार्थ हो, सबै क्षेत्रमा परेको छ, सरकार एक्लैले यसलाई सामना गर्न सक्दैन, तर निजी क्षेत्र र आम जनता मिलेर यसलाई चाहिँ यसको प्रभावलाई यसलाई सबैले सेयरिङ गर्ने खालको ढङ्गले जानुपर्छ भन्ने नै हाम्रो विश्वास छ। त्यो अनुसार निजी क्षेत्रलाई हामी संवादमा पनि छन्, विश्वासमा पनि लिएका छौँ र थप आगामी दिनमा पनि उहाँहरूका अप्ठ्यारोलाई हामी हेर्ने नै छौँ। त्यसै गरी आयात निर्यातको अवस्थामा हामीले गत वर्ष झन्डै 18 अर्बको भारतबाट हामीले विद्युत आयात गरेका थियौँ। गत वर्ष 37 करोडको हामी निर्यात गरेका थियौँ एनर्जी एक्सचेन्जको माध्यमबाट। अहिले त्योभन्दा अलिक बढी हामी सरप्लस हुने अवस्था देखिरहेको छ र अहिले पनि पिक टाइमको डिमान्ड खास गरी चाहिँ हिउँदमा हामीसँग असाध्यै घटेर जान्छ कि 400-500 मेगावाटतिर जाँदा हिउँदमा हामी अलिक बढी चाहिँ विद्युत लिइरहेका छौँ। त्यसलाई हामी आफ्नै उत्पादनले हामी आत्मनिर्भर हुनलाई केही वर्ष लाग्ने अवस्था हाम्रो तथ्याङ्कहरूले बताउँछ, हाम्रो निर्माण भइराखेकाहरूको आयोजनाहरूले बताउँछ। र बाढी तटबन्ध लगायत डुबान लगायतका कुराहरूमा सरकार गम्भीर नभएको कुरो पटक पटक उठ्ने गरेको छ। तर चाहिँ हामी सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकारहरूको कार्यविभाजन स्पष्ट रूपमा छ। त्यस अन्तर्गत जतिखेर म यो मन्त्रालयमा आउँदै गरेको थिएँ 5 अर्ब यसमा बजेट थियो चाहिँ नदी नियन्त्रण या तटबन्ध विपद व्यवस्थापनहरूमा। त्यसको दोस्रो वर्ष सङ्घीयता कार्यान्वयन गर्दा 2.5 अर्ब 2.5 अर्ब प्रदेशहरूमा गयो, 2.5 अर्ब सङ्घमा रह्यो। त्यसले हामी जति सक्छौँ प्रभावकारी कामहरू गर्न कोसिस गरेका छौँ। त्यसैले हाम्रो अनुरोध मन्त्रालयको कि चाहिँ प्रदेश सरकारहरूको पनि स्थानीय तहहरूको पनि त्यहाँ गएका बजेटहरूलाई यो क्षेत्रमा पनि प्राथमिकताका साथ विनियोजन गरियोस्, काम गरियोस् भन्ने हाम्रो सुझाव रहिआएको छ। हामी बेला बेला समन्वय पनि गरिरहेका छौँ, बैठकहरू पनि गरिरहेका छौँ। र यस वर्ष यसलाई बढाएर हामी अघि मैले बताइसकेँ 4 अर्ब पुर्याएका छौँ। 4 अर्ब तराई मधेसमै खर्च हुन्छ यो सबै, र नयाँ प्रविधिबाट खर्च हुने चाहिँ नदी नियन्त्रण 90 करोड छ। 4 अर्ब 90 करोड चाहिँ हामी यो क्षेत्रमा विनियोजन गरेको हुनाले बिस्तारै फेरि सङ्घीय सरकारले अलिकति काम बढाएको अवश्य पनि हो, हाम्रो एकदम स्रोत कम हुँदा पनि। र स्यालो ट्युबवेल र डिप ट्युबवेल, स्यालो ट्युबवेल हामी सबै नै प्रदेशमा पठाएको हो खासमा पहिलो वर्ष। तर अध्ययनले के देखायो भने प्रदेशको पूर्वाधार मन्त्रालय, भौतिक पूर्वाधार सम्बन्धी मन्त्रालयमा एकमुष्ट त्यो बजेट जाने, त्यसो हुँदा चाहिँ सिँचाइतिर निकै कम, स्यालो ट्युबवेल डिप ट्युबवेलहरू लगभग असाध्यै कम खर्च, बरु सडकमा खर्च हुने, त्यहाँ प्राथमिकतामा नपर्ने हुँदा केही न केही सङ्घीय सरकारले पनि काम गरिराख्नुपर्ने आवश्यकता महसुस एकातिर। अर्कोतिर कोरोना प्रभावले थुप्रै हाम्रा युवा युवतीहरूले रोजगारी गुमाउने र उत्पादनको क्षेत्र खास गरी कृषिको क्षेत्रमा चाहिँ हामी केन्द्रित गर्नुपर्ने आवश्यकताले पनि यसपटक एकमुष्ट गत वर्ष जम्मा 400वटा स्यालो ट्युबवेल गरेका छौँ। एकैसाथ 5000 स्यालो ट्युबवेल अहिले गर्दैछौँ। गत वर्ष 100 डिप ट्युबवेल थियो, अहिले 247 ट्युबवेल। यसले क्षमताअनुसार सबै जडान हुँदा 22000 हेक्टरमा एकै वर्ष सिँचाइ सुविधा पुग्छ, जसले उत्पादन वृद्धि गर्छ। यो चाहिँ धेरै वृद्धि नै हो। मान्य सदस्यसँग म यो अनुरोध गर्न चाहन्छु। जहाँसम्म एमसिसी प्रसारण लाइनका कुराहरू मान्य अर्थमन्त्रीले बताइसक्नु भएको छ अघि नै, र यो एमसिसी आयोजना एमसिसी त्यसलाई चाहिँ नेपालमा सञ्चालन गर्ने एमसिए अथवा मिलेनियम च्यालेन्ज अकाउन्ट छ, जो अर्थ सचिवको नेतृत्वमा छ। त्यसमा चाहिँ हाम्रो मन्त्रालयबाट एकजना सहसचिव र विद्युत प्राधिकरण एमडी पनि त्यसमा प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी सडक विभागबाट एकजना पूर्वाधार मन्त्रालयबाट भौतिक पूर्वाधार मन्त्रालय एकजना सहसचिव हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यसले चाहिँ सञ्चालन गरिरहेको छ र अहिले अर्थ मन्त्रालयको मार्फत छ यो आयोजना। सडक र विद्युत पूर्वाधार भए पनि, यद्यपि हामी चाहिँ फेरि योसँग सरोकारवाला मन्त्रालय भएको हुनाले जानकारी छ, यसमा यो हाउसमै छलफलको लागि रहेको छ। यसबारेमा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन कि हामीले एउटा चाहिँ प्रसारण लाइन पहाडै पहाड 400 केबी क्षमताको प्रसारण लाइन निर्माण गरेका छौँ, प्रस्ताव गरेका छौँ एउटा मास्टर प्लानमा। अर्को पूर्व पश्चिम
हाइवेको प्यारलाल पूर्व पश्चिम 400 केबी प्रसारण लाइन छ, जो भरतपुरदेखि इन्द्रुवासम्मको धेरैजसो खण्ड निर्माण भइसक्यो, केही सम्पन्न हुँदैछ। बुटोल खण्ड निर्माण हुँदैछ। बुटोलदेखि दैजीसम्मको, कञ्चनपुरको दैजीसम्मको खण्डमा डिपिआर हुँदैछ। र इन्डियातिर चाहिँ 5वटा क्रस बोर्डर ट्रान्समिसन लाइन, चीनतिर 2वटा क्रस बोर्डर ट्रान्समिसन लाइन 400 केबी क्षमताको छ। यो हाम्रो राष्ट्रिय प्रसारण लाइन गुरु योजना हो, मास्टर प्लान हो, त्यो अनुसार काम गरिरहेको छ। त्यसको एउटा पार्ट लप्सी फेरीदेखि रातामाटे, रातामाटेदेखि दमौली हुँदै बुटोल खण्ड पनि हो, पहाडबाट जाने। र दमौली हुँदै फेरि पहाड चाहिँ खास गरी चाहिँ पञ्चेश्वरसम्म, पश्चिम सेती पञ्चेश्वरसम्म जान्छ। पूर्वतिर चाहिँ अरुण हुँदै यो चाहिँ चाँगे, हाङपाङ चाँगेसम्म जान्छ। यसरी यो हाम्रो मास्टर प्लान छ। यस अन्तर्गत यो हो। विगत सरकारहरूले यसमा चाहिँ एमसिसी प्रोजेक्ट त्यसरी अघि बढ्यो। के गर्ने हाउसमा नै बहसमा रहेको हुनाले यसमा चाहिँ व्यक्तिगत रूपले मैले के बताउनुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि यसमा फेरि चाहिँ अब बाबुराम भट्टराईको नेतृत्वमा शान्ति प्रक्रिया, के अरे उहाँलाई शान्ति प्रक्रिया ल्याउने त्यसो त्यहाँ यसै गर्नलाई भन्ने जस्ता यो कुरो त्यति सान्दर्भिकता छ जस्तो मलाई लाग्दैन। मान्यजीलाई पनि प्रश्न सोधिसकेपछि यो चाहिँ त्यति सान्दर्भिक भयो जस्तो आफैलाई पनि लागेन होला जस्तो मलाई लाग्छ। शान्ति प्रक्रिया अलग विषय हो, यो चाहिँ प्रसारण लाइन अलग विषय हो। अझ त्यसभन्दा पनि फरक चाहिँ टिङ्कर प्रहरी चौकीमा, यो मलाई धेरै जानकारी पनि छैन, हुने कुरो पनि भएन सबै विषयहरू। जनयुद्धकालमा प्रहरी चौकी हटाइयो, अनि अहिले आएर बाटो बनाउन दिइयो भने जस्तो यस्तो हुने एकदम मिल्दै नमिल्ने खालको, मन्त्रालयगत रूपले पनि नमिल्ने, सन्दर्भ पनि नमिल्ने प्रश्न गर्दा मान्यज्यू म आश्चर्य परेँ। तैपनि चाहिँ यसमा फेरि पछि आएर एउटा कुरो चाहिँ कस्तो हो भने, एकजना परीक्षामा एकजना मान्छेले चाहिँ गाईको निबन्ध राम्रोसँग कण्ठ गरेर गएको, तर इक्जाममा चाहिँ के आएछ भने चाहिँ हिमालको निबन्ध लेख्नुपर्ने आयो। अनि त्यो हिमालको बारेमा त अध्ययनै गरेको छैन भन्दा चाहिँ, अनि पछि चाहिँ के अरे के गर्ने त भन्दा चाहिँ बस्दा बस्दै परीक्षा हाल्न आइडिया लगाएर लेख्नु त पऱ्यो के भन्दा चाहिँ हिमाल, के अरे उत्तरतिर हिमालहरू, सेता हिमालहरू हुन्छन्, त्यहाँबाट चाहिँ हिम नदीहरू बग्छ, तल आएर नदी हुन्छ, नदी हुँदै नदीका किनारहरू चाहिँ अब फाँटहरू हुन्छन्, त्यहाँ चाहिँ हरिया फाँटहरू घाँसहरू पाउँछ। अनि त्यहाँ गाईले चाहिँ यसरी घाँस चर्ने यता भन्दै सबै चाहिँ बाँकी सबै गाईको निबन्ध, 4 खुट्टा, सिङ, दुध आदि गरेर चाहिँ सबै गाईको निबन्ध लेखेको भन्ने हुन्थ्यो। त्यसो गर्दा चाहिँ अब 63 साल शान्ति प्रक्रिया, प्रहरी चौकी, टिङ्कर, अनि बाटो, अनि आएर तल फेरि एउटा चाहिँ के त्यहाँ किन बिजुली नपुर्या भन्दा चाहिँ त्यो चाहिँ फेरि सान्दर्भिक भएको हुनाले माननीय सदस्य मैले यसमा चाहिँ त्यहाँ पनि र हामी जस्तै हामी 97वटा गाउँपालिका जहाँ विद्युत नपुगेको हामी 200 ग्रिड हामी अहिले पुर्याउँदैछौँ। र यस्तै ठाउँहरू सम्बोधनको लागि सुस्तामा जहाँ सरकारी निकायहरू निकै कम पुगेको रहेछ, एउटा सशस्त्र प्रहरीको बिओपी, त्यसपछि पहिलो पटक जस्तै शिक्षा मन्त्री माननीय गिरिराजमणि पोखरेल पुग्नु भएको रहेछ एउटा विद्यालय। अनि चाहिँ त्यसको चाहिँ अर्को चाहिँ हामी ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय पुग्यौँ गत वर्ष। त्यहाँ 100 किलोवाटको चाहिँ के अरे वैकल्पिक ऊर्जा मार्फत हामीले, हाम्रो मन्त्रालयले त्यहाँ विद्युतको चाहिँ आयोजना अगाडि बढायौँ र अहिले अन्तिम चरणमा छ। त्यहाँ जम्मा 60 किलोवाट चाहिने रहेछ, तर हामी 100 किलोवाटको विद्युत आयोजना त्यहाँ निर्माण गरिरहेको। त्यसैले मान्यजी जस्तै राष्ट्रियतामा, राष्ट्रिय स्वाधीनतामा, राष्ट्रिय स्वाभिमानमा हामी चाहिँ यसमा चाहिँ हामी सरकार, व्यक्तिगत रूपले म यसमा हामी प्रतिबद्ध छौँ। यसमा कुनै शङ्का गर्न आवश्यक छैन। बरु राष्ट्रियताको विषय, छिमेकसँगको सम्बन्ध धेरै गम्भीर विषय पनि हो। त्यसै यसलाई चाहिँ कुनै एउटा सवाल जवाफको विषयभन्दा पनि गम्भीर रूपले विमर्श गर्नुपर्ने विषय, सहमति बनाउनु पर्ने विषय हो। यो मान्यज्यूको यो चाहिँ गम्भीर नै विषय हो, ध्यानाकर्षण भन्ने मैले लिएको छु। यति कुरो राख्दै मान्यज्यूको अर्को प्रश्न छ कर्णाली, अप्पर कर्णालीको छ। यो गत वर्ष पनि यही रूपमा आएको थियो कि यो लगानी बोर्ड मार्फत आयोजना सञ्चालन भइरहेको छ। त्यस अन्तर्गत गत वर्षभन्दा अलिकति प्रगति यो चाहिँ बङ्गलादेशसँग विद्युत बिक्री गर्नलाई पिपिए गरेको सम्मको चाहिँ रिपोर्ट थियो। त्यसै यो चाहिँ कोरोना प्रभाव, लकडाउनहरू, त्यसले गर्दा यतातिरको 3-4 महिनाको प्रगति खासै आएको छैन, थाहा छैन। बाँकी मान्यज्यूको स्पिरिटसँग, भावनासँग म पनि सहमत छु, सरकार पनि सहमत छ।
र पश्चिम सेती लगानी बोर्ड मार्फत हामी फेरि पब्लिक कल गरेका छौँ। त्यसमा केही निवेदनहरू परेका छन्, त्यसको मूल्याङ्कनहरू भइरहेको छ। त्यसलाई चाहिँ उपयुक्त तरिकाले अगाडि बढाइनेछ। खास गरी चाहिँ अन्तर्राष्ट्रिय लगानी र पिपिपी मोडलमा नै अगाडि जाने यो सम्भावनाहरू अगाडि बढेको छ। कर्णाली चिसापानी हाम्रो देशकै सबभन्दा ठुलो 10,800 मेगावाट क्षमताको जलविद्युत आयोजना हो। विगतमा जाइकाको सहयोगमा यो चाहिँ अध्ययन भएको थियो। त्यो अध्ययनलाई अपडेट गर्नलाई हामी चाहिँ अध्ययन गरिरहेका छौँ अथवा केही अपडेट भइरहेको छ अध्ययनहरू। त्यसैले यो सरकारको प्राथमिकता छ, सरकारको चासोमा छ। मैले यति कुरो राख्दै सामान्य सभा महोदय, माननीय सदस्यहरूको यो गम्भीर सुझाव, यो हामी कोरोनाको प्रभावको बिचमा पनि हामीले जसरी चाहिँ यसरी हाम्रो सार्वभौम संसदलाई हामी सञ्चालन गऱ्यौँ, बहस गऱ्यौँ र निकै सीमित भए पनि मान्यज्यूहरूको फेरि प्रश्नहरू, जिज्ञासाहरू आए। यसलाई सम्मान गर्दै यो पुरै हाउसकै र पुरै जनताकै आवाज हो भन्ने कुरोलाई आत्मसात गर्दै सम्मान गर्दै आगामी दिनमा पनि मान्यज्यूहरूको सल्लाह सुझावलाई अपेक्षा राख्दै यसलाई हामी विनियोजन जो गरिएको छ यसलाई अधिकतम सन्तुलित ढङ्गले गरिएको छ। केही सन्तुलन नमिलेको रहेछ भने आगामी दिनमा यसलाई सन्तुलन मिलाउने प्रतिबद्धता साथ बिदा हुन्छु। धन्यवाद।